सडकमा काम गर्ने एकजना अपरेटरको हेल्पर सहयोगी साथी थियो, अनि यहाँनिर साथीहरू कतिपय दुई तिनजना चाहिँ यही पुलमा तपाईँको टिकटक बनाउँदै बसेका थिएछन्। अनि यहाँनिर एकजना अङ्कलले चाहिँ माथिबाट ठुलो बाढी आयो भाग्नुपर्छ भनेर भाग्दै जाँदाखेरि यहाँ पर्खेर चाहिँ अब ठुलो ढुङ्गा छ होइन, त्यो ढुङ्गामाथि बसिरहेको अवस्थामा एकासी उसले आत्तिएर हाम फालेछ क्या तल, अनि तल हाम फालेपछि चाहिँ माथिबाट चाहिँ बाढी आइरहेको त्यही अवस्थामा चाहिँ उसलाई लगिएछ। अरू साथीहरूले चाहिँ होइन ऊ त पारी तर्यो भन्दै थिएँ, तर साथी रहेन रहेछ, अनि त्यस पछाडि मात्रै उनीहरूलाई थाहा भयो। कति बजीतिरको घटना? लगभग तपाईँको 9:45 घटना हो, 2 राति 9:45 घटना। यो ठाउँको नाम चाहिँ के भन्छ? यो तपाईँको चैनपुर नगरपालिका 1 को चाहिँ बिजारे बजार। ए